सो हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल विकास आग्री। के छ सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। आज चाहिँ धेरै दिनपछि चाहिँ म एउटा फिल्मको नाम चाहिँ छ होइन, पितम्बर, जुन चाहिँ प्रदीप खड्काको छ अनि धेरै ठुलो कास्टहरू छन् यो फिल्ममा। अनि त्यसैमा चाहिँ अब ट्रेजर आएको चाहिँ अब एक दिन अगाडि नै हो, तर ढिला भयो अब ट्रेजर रियाक्सन गर्न। अब त्यही पनि के कस्तो लाग्छ म आफ्नो प्रतिक्रिया दिनेछु। मैले पनि हेरेको छैन अहिलेसम्म यो ट्रेजर। ल त है गाइस। Where's Batista? Enjoy with us. कस्तो छ जब हुन्छ नि अधर्मको हुन्छ नि पाप धेरै बढ्छ, त्यति बेला हुन्छ नि पहिला रावण राज्यमा राम भगवान आउनु भएको थियो अनि हुन्छ नि कंसको टाइममा कृष्ण भगवान आएर बचाउनु भएको थियो। अनि अब चाहिँ हुन्छ नि यो कलियुगमा चाहिँ पितम्बर आएर बचाउने छ भनेर यसमा होइन त्यो देखाएको छ है। जिउँदै निलेर पेटमा पचाएर मुखबाट उकाल्ने एनाकोन्डाहरूको राज छ। अर्काको गुलामी धेरै गरियो। गुन्डा यो चाहिँ एकदम धेरै डेन्जर छ है। पुरै साम्राज्यमा राज गर्नुपर्छ। त्यसको दर्दनाक मौतको किस्सा वर्षौं वर्ष परासीमा कहानी बनेर बाँच्नुपर्छ। अनि यो फिल्ममा चाहिँ धेरै एक्सन छ है, एक्सन फिल्म, किनकि एकदम ठुलो कास्ट छ। प्रदीप खड्का, दया हाङराई, अनि हुन्छ नि सौगात मल्ल, कति छन्, धेरै छन्। यसको टाउको काटेर बीच मैदानमा डमाउँछु, यो पछुवाको वादा भयो। परासीको राशिमा गरम हावा हावी भएको देखे। अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो। स्यालहरूको झुन्डको बाघसँग सिमौरी खान खोज्दैछस्। तेरो यो रावण राज मैबाट समाप्त हुन्छ, त्यो पनि किस्तामा। हिरोले भन्न चाहिँ के खोज्दैछ भन्दाखेरि तिम्रो त्यो राज हुन्छ नि त्यो रावण राज्यलाई म समाप्त गर्नेछु, अनि त्यसलाई चाहिँ किस्तामा मतलब भन्न खोजेको चाहिँ एक गरेर तिमीहरूलाई खतम गर्दैछु भन्नु खोजेको है। नाम के हो यसको? न कसैको दाई न कसैको भाइ, इन्स्पेक्टर राई। डाइलग चाहिँ दामी दिएको छ है दया हाङराईले। न कसैको दाई न कसैको भाइ, इन्स्पेक्टर राई। माया गर्न आत्मा चाहिन्छ मेरा। तिम्रो अगाडि जो उभिएको छ त्यसको आत्मा मरिसक्यो। यो सिनमा चाहिँ होइन हुन्छ नि सेम टु सेम मलाई लाग्यो कि म प्रेम गीत 3 को टिजर मतलब ट्रेलर हेर्दैछु जस्तो लाग्यो होइन। सेम टु सेम त्यस्तै हुन्छ क्या। अनि कपाल पनि एकदम सुहाएको छ क्या प्रदीप खड्काले।
सो गाइस फिल्म चाहिँ एकदम एक्सन हुनेवाला छ, ठुलो ठुलो कास्टहरू आउँदैछ अनि फिल्मको बजेट चाहिँ मैले सुनेको छु 5 करोड छ। तर हुन्छ नि यत्रो ठुलो कास्ट भएर अब हुन्छ नि यति धेरै एक्सन सिनहरू धेरै सुटिङ गर्नलाई कति खर्च लाग्छ कति के लाग्छ, तर हुन्छ नि त्यति लगभग यो फिल्मको बजेट चाहिँ मलाई लागेको थियो हुन्छ नि 15 देखि 20 करोड हुन्छ, तर त्यति छैन क्या। 5 करोड मात्र भन्दाखेरि एकदम हुन्छ नि सस्तो मुखपस्तो भन्ने जस्तै क्या, सस्तोमा एकदम राम्रो गरेको छ होइन। जो सबैजनाले अप्रिल 11 मा होइन सबैजनाले हलमा गएर हेरिदिनु होला। अनि पिताम्बर के कस्तो छ त्यति बेला थाहा हुन्छ। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरेर होइन मलाई फुल सपोर्ट गर्दै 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 माथि पुर्याउनु होला है। ल